Hi everyone, welcome back to my new vlog. I hope sobi jana sanchai hunuhuncha hola, ma pani sanchai chu. Aaja chai day 2 haina. Hami chai ahile chai kaha ko chha bhane hami ajhai pani Surkhet mai chha. Ani yo chai hamro tyo Kakari Bihar Temple hai Surkhet ma rahe yo mathi top dana ma rahe chha. Yo thau ko lagi visit garna lai aako chha sab jana nischa chha kyo. Dami. सबजना निस्किसक्नु हो सायद मलाई जहाँसम्म लाग्छ यो जहाँमा अगाडि मैले टेम्पल देखिरहेको छु यही नै होला यहाँको विशेष भनेको यहाँदेखि चाहिँ त्यहाँ कलाएर म पनि उपस्थित भइसकेको छु है म पनि आइसकेको छु ल भाइ चाहिँ पछाडि कहिले जाने भएर चाहिँ अलिक टाइम लाग्ने भयो पछाडि आउँदैछ म चाहिँ अगाडि लागिसकेँ गर्मी चाहिँ साह्रो हाम्रो तम्बोटोली चाहिँ मन्दिर चाहिँ एकदमै पुरानो भए पनि मर्मट हुँदै रहेछ तल गेटहरू भन्दै थियो सो दामी बौद्धहरूलाई उ गरेर मतलब समेटेर गरेको मलाई लाग्दै थियो कि यहाँदेखि चाहिँ तलतिरको भ्यू चाहिँ बबाल देखिन्छ होला भनेर तर होइन रहेछ काटिरहेको बनाएको गरेको छ अझै के हो यसको पनि त डेन्जर ठाउँ छ त कोठी जस्तो के जस्तो जानुहोस् यतातिर रहेछ दुईतिरै राखेको कि एकतिर मात्रै यता चाहिँ रहेनछ उतातिर चाहिँ देखेको थिएँ मैले सोच एक्सपेक्ट गरेको भन्दा चाहिँ अलिक डिफ्रेन्ट नै लाग्यो होइन मैले सोचिरहेको थिएँ त्यहाँ तलदेखि चाहिँ माथिको भ्यू चाहिँ बबाल देखिन्छ होला भनेर लागिरहेको थियो तर त्यस्तो होइन रहेछ दामी दामी म चाहिँ ए अघि उताबाट आएको यता फेरि अर्को गेट देखिरहेको छु त के हो त्यो मान्छेहरू छ क्या यस्तो जङ्गलमा फेरि के हुन्छ भने सर्पहरू लाग्छ कि भन्ने डर हुन्छ क्या म चाहिँ यता यदि जङ्गल जङ्गलतिर छिरेको भन्दाखेरि चाहिँ उतादेखि माथि टपमा जानलाई चाहिँ ठाउँ थिएन क्या अनि टपमा गएर चाहिँ मैले चाहिँ मन्दिरको फुल भ्यू देखाइदिउँ भनेर चाहिँ म टपमा जाँदैछु है म चाहिँ टपमै पुगेँ कि केटा हो सब तिमीहरूको लागि हो मेरो जुत्ता सफ फोर भयो यो अन्त शैली म आइपुगेँ टपमा बल्ल यहाँदेखि देखिन्छ नि त फुल भ्यू होइन उतादेखि भ्यू तलदेखि त्यसरी नराम्रो देखेको ठाउँलाई अझ मैले राम्रो तरिकाले यहाँदेखि देखाइदिन्छु क्या बाबा ओ तर भर्खर बन्दै भए पनि मान्छेहरूको तल्लो पल्लो चाहिँ जाडो नै हुँदो रहेछ क्या भित्र जानुपर्छ एकछिनपछि सो जहाँ पायो त्यो चाहिँ यो लिने दिँदैन फोटोहरू हेलो नानु मलाई यहाँदेखि त्यहाँ पुगेर त्यहाँदेखि यहाँ आउँदाखेरि पनि हस्को लाग्यो यार के साह्रो गाह्रो भएको र यसले पुरै कलरफुल गरायो भने त बालु हुन्छ होला हो सो म यहाँको चाहिँ थोरै सिनेमेटिक लिन्छु अनि त्यसपछि भेट्छु सो अघि चाहिँ मैले बाहिरको भ्यू देखेँ अब चाहिँ म भित्रको देखाउँछु होइन भित्र मलाई चाहिँ जुत्ता खोल्नुपर्ने हुन्छ सो मैले चाहिँ भाइहरूको सबै भिजिट गरिसकेर चाहिँ बल्ल यहाँ भित्र आएको है भित्र चाहिँ शीतल रहेछ क्या
keyword ekdam hukum saya. Sop keyword card hoki dunggal. Dunggal ya sop purai. Ter designing kya baba ni gal dibu kya. Aru anta ko mandir ma tesari chirere khichna dilen ta. Tesari bijir garnu bhaiya dena yaha chai baba lage kya. Yo ta mati gayo. Dam chha na. Ah. Ya go. Aina, thodai cinematic shot pani hernu bhayo. Yaha majale visit pani gare maile haina. Maile sakne jati sabai dekhae. Sab hami chha yaha dekhi chha farkin lagyo haina. Aba nigas niklinu parne huncha hami feri anta pani janu parne chha haina. Tei bhayo chha aba chha ke garnu parcha bhanera maile bhani rakhnu pardaina. Tapaiharule video lai taka like share subscribe garnu parne huncha naya user harule haina. Aba purano hununcha bhane chha purano bhayhalyo tapaiko ma notification aakai hola heri rakhnu bhakai chha hola. Yaha dekhi ma thank you so much hai. So aba ke garchu bhanera next day next vlog ma bhetchu. Bye bye.